सबै साथीहरू नायक गायक बनिसके अनि म मात्रै चाहिँ यसरी केही प्रगति हुँदैन आफ्नो र भविष्य आदि भइसक्यो तर पछि पनि भविष्य सोध्नु पर्यो जानी पर्छ भगवान्ले भन्छन् दे त आत्महत्या गर्छु केही न केही उपाय लाग्ला नि दुःख सुख बिताउनु पर्छ जस्तो त होला होइन र कति दुःख होला सर्ट म जानैपर्ने हुन्छ होइन धेरै सोध्नु भएन घर घर नुहारी गएर फ्रेस हुनु पऱ्यो फेरि चाहिँ गर्नु पर्ला होइन र मकै ओ मान्छे के छ काम पो गर्दै हुनुहुन्छ त है के गर्नु काम यस्तै छ बिहान बेलुकी पनि काम गर्नुपर्छ हजुर वस्तुहरूलाई उनीहरूलाई घाँसमा फटाउनुपर्छ हजुर सबै काम गर्नुपर्छ के गर्नु दुःख चाहिँ धेरै गर्नुहुन्छ है एकदमै छ खतरा बनाउनु भएको छ है अब तपाईँको म पनि खान्छु म पनि अलिक मोटाकै छु ज्यान लगाएको छ एकदम दुध राम्रो चिज हो गाउँघरको खानापिना सबैको नेचर हो राम्रो कुरो हो ल ठिकै छ मान्छ कि म त अब सहर जाने कुरो छ हजुर कहाँतिर कहिले म चाहिँ पर्सितिर जान्छु होला यसो गएर यसो फिल्म सिल्म खेलाउँ कि भनेर चाहिँ यसो प्लानिङ गरेको हजुर अब यो गाउँमा बस्ने कति दुःख गरेर राख्ने अब सधैँ अब गाई भैँसी चराएर पनि केही नहुने अब आफ्नो भविष्य अब यस्तै भयो अब छोराछोरीको बनाउनु पऱ्यो भनेर सर बसेर केही गरौँ भनेर चाहिँ प्लानिङ गरेर अब चाहिँ तपाईँले भन्नुभएको कुरा ठिकै हो एक किसिमले अब सब भयो र आफ्नै जन्मभूमि आफ्नै माटोमा केही गर्न पाएको भए राम्रो हुन्थ्यो हो क्यारे त्यो त तर के गर्नु अब यो गाउँमा बसेर केही प्रगति हुँदैन अब केही न केही त गर्नु पऱ्यो यहाँ बसेर केही प्रगति हुन्न मनिषाजी पहिलेदेखिको साथी अनि एकचोटि चाहिँ भेटेर जाउँ भनेर चाहिँ आएको छैन है अब तपाईँले माया मार्नुभयो होला हामी अब सँगै पढेको सँगै खेलेको साथी हो त्यही भएर अब तपाईँले एकचोटि सहर जान्छु भन्ने मन गरिसकेपछि भेट्न आउनु भएको होला त्यो ठिकै हो ल अब हस् मानेपछि मेरो चाहिँ नलागे है ल हुन्छ तपाईँ काठमाडौँदेखि फर्केपछि हस् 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 यस्ता बारी छोडेर कहाँ जानु भइयो यस्ता मकै यस्ता कुराहरू गाबा छन् सर पाइन्छ पाइँदैन माइललाई कता हो झोला बोकेर म त सरजनलाई भाइ हजुर नभए त गाउँमा त सुक्खा हुने भयो दाइ अब के गर्ने हो भाइ सँगै परेको साथीहरू कलाकार पनि छ कि म मात्र के गाउँमा बस्ने भनेर म त सरजन लाग्यो भाइ ल गाउँमातिर ख्याल गर्नु केही समस्या परे त्यस ख्याल गर्नु भाइ अब अलि भनेको तिमी छौ भाइ अलि चाहिँ यताउता देखभाल गर्नु गाउँतिर अब चाहिँ म त जानु पर्नेछ भाइ ल भाइ है म चाहिँ लाग्यो राम्रोसँग बसेँ है ल भाइ ल जान्छन् खै सहरमा के छ सहरमा यस्तो बारी पनि खन्न सिद्धियो अब अर्को बारी जानु पर्यो
है जिन्दगीमा सोचे जस्तो कहिले नहुँदो रहेछ। आफूसँग पढेका लेखेका सबै साथीहरू काठमाडौँ सहर पसिसके, तिनीहरूले धेरै प्रगति गरिसके। अब सोचे जस्तो नहुने रहेछ जिन्दगीमा। अब म पनि सहरै पस्छु कि जस्तो सोचाइ आइरहेछ, के गरौँ। अब म पनि सहरै पस्छु। अब म पनि सहर जान्छु, त्यसपछि अब केही गर्नुपर्छ। मैले मेरो साथीहरूको धेरै प्रगति भइसक्यो, अब मैले पनि केही गर्नु छ। यो गाउँमा बसेर यो भावी सन्ततिको लागि केही होला जस्तो लागेन, अनि काठमाडौँ सहरमा गयो भने त केही न केही हुन्छ होला। पछिका भावी पुस्ताहरूको लागि पनि केही गर्न सकिन्छ, राम्रो हुन्छ। अब गाउँ छोडेर म पनि सहर जानु पऱ्यो। एकजना मसँग सँगै पढेको बाल्यकालको साथी जय शम्भु भन्ने फिल्म खेल्छु भनेर काठमाडौँ आउनुभएको, दुई चार वर्ष भयो उहाँको खोजीमा म आइरहेको। अहिले बिहानसम्म तपाईँको चार पाँच घन्टासम्म सबै ठाउँमा मैले सोधिसकेँ, तर पनि अहिलेसम्म पत्ता लगाउन सकेको छुइनँ। यही मित्रनगर भन्ने ठाउँमा बसेको छु भन्ने कुरा पहिला एकचोटि चाहिँ कल भएको थियो, त्यही भएर हजुरले मैले सोधेको। हजुर, जय शम्भुको घर। हजुर, जय शम्भुको घर अलिकति अगाडि जानुहोस्। हजुर, एउटा दुइटा पुल लिएर ठ्याक्क त्यहाँ स्टार्ट जोन भन्नु त। हजुर, ठ्याक्क त्यहाँ बस्नुहुन्छ जय शम्भु। यता नजिकै हुनु, हजुर, यही नजिकै दायाँ साइडमा है। हजुर, ठ्याक्क जानु, रातो कलर गर्छ। अनि कताबाट आउनुभयो यसरी? गाउँबाट गाउँबाट हिरो बन्छु काठमाडौँमा गएर भन्नुभएको। अहिले त बाइक पनि किन्नु रहेछ, बाइक पनि चलाउनु लाग्नु रहेछ। अब तपाईँले भेट्न खोज्नु भने म धेरै जमर्को गरेँ, तै पनि तपाईँ बाटोमै के गर्ने हेर्नुहोस्। अब यो लकडाउनमा फोन सम्पर्क नहुने र गाडी पनि नचल्ने, अब गाउँतिर आउने भनेको अब लकडाउन थियो, आउन पाइएन, अनि त्यही भएर अनि चाहिँ भनेपछि साह्रै दुःख पाउनु भयो है? दुःख पाइयो। ल ठिकै छ हेर्नुहोस्, अब बाटोमा थाक्नु भन्नु भएको छ, अब बस्नुहोस् जाउँ त उता, अब म आफ्नो दिएर है। हुन्छ, हजुर। है त्यो तयारी आराम गर्छु नि, यहाँ कस्तो राम्रो छ। आउनुहोस् यही रुम ल, राम्रो छ। ल बस्नुहोस् न, यति यति भन्नुहोस्, यति भन्नुहोस्। अनि भन्नुहोस् के छ गाउँघरको हालखबर? गाउँघरको हालखबर सबै ठिक छ,
तपाईँले काठमाडौँ गएर हिरो बन्छु भन्नुभएको थियो। अब हिरो पनि बन्नुभएछ, बाइक पनि किन्नुभएछ, बाइक चलाउनु भएछ, गाउँमा एउटा साइकल चलाउनु नसक्ने नजान्ने मान्छे, त्यसैले अब तपाईँले धेरै म खोजेँ। आज दिनभरि तपाईँको 3-4 घन्टासम्म खोजेँ। एकजना यता पसलको किराना पसलको भाइले सिकाइदिएर मात्रै थाहा पाएको मैले। अब अरू त गाउँमा सबै ठिक छ, तर पनि यो रोजगारले गर्दा सबै देश छन् विदेशमा छन्, मान्छे मऱ्यो भने मान्छे लाश चलाउने मान्छे छैन गाउँमा, अरू त सबै ठिक छ। भनेपछि के गर्ने हेर्नुहोस्, अब यस्तो छ हेर्नुहोस् के छ भनेपछि, अब देशमा रोजगार छैन, गाउँमा विकास छैन, अब तारघरतिर उत्पादन गर्ने हो, यहाँसम्म सहरमा ल्याउने साधनहरू छैन, होइन र धेरै कुराको समस्या छ हेर्नुहोस्। गाउँबाट आएको ठाक्नु भयो होला होइन, अब यसो पानी साइड लिएर आउँछु म, अनि चाहिँ तपाईँ बस्दै गर्नुहोस् न है। लाउनुहोस् पानी खानुहोस्। गाउँमा त हजुरले गाई पाल्नु भएको थियो चाहिँ, तपाईँको गाउँमा त गाई भैँसी सबै पाल्, अब काठमाडौँमा त सबै घरै घर छन् अनि खेतबारी छैन। गाईमा भैँसी दुएर ठेगामा दही जमाएर झ्याममा खाएर झ्याम बनाउनुभएको थियो सर अलि, मेरो पेटमा लाग्छ भित्र बस्यो अब हेर्नुहोस् तपाईँको, अब उहाँ त अब दुध दिनुहुन्छ दुध खाइँदै गरे, यहाँ त न अब गाई न भैँसी बानी ठाउँमा छैन, यहाँ एउटा गल्लीमा पर्ने अर्को गल्ली बिर्सिन्छ हेर्नुहोस्, अनि अर्को सबै राम्रो छ अरे है, अनि के गर्ने त, अब यहाँ जमिन जग्गा छैन, यसो घरमै चाहिँ अब यसो मकै लगाएर माटोसाटो हालेर चाहिँ उत्पादन गरिहाल्नुहोस्, के गरौँ त सहरमा अब चाहिँ अब उत्पादन छैन, कोरोना भाइरसको महामारी, बाहिर किनौँ अब किन्ने सम्भवै छैन, गाह्रो पो छ, त्यही भएर चाहिँ यसो घर यतातिर उत्पादन गरे कि। हाम्रो गाउँघरतिर खेत्रबारी मात्रै धान गाउँछौँ, मकै लगाउँथे हजुर, यस्तो काठमाडौँ सहरमा पनि घरभित्र मकै फलाउनु भनेको त ओहो कस्तो मिहिनेती हुनुपर्छ घरभित्र हेर्नु अचम्म लाग्यो होला है हजुरको त, म अब गाउँबाट आएको धेरै थाकेको छु, तपाईँसँग मैले कुराकानी गर्नुपर्ने धेरै छ, बाँकी नै छ, भोलि बिहान कुरा गरौँला नि है, एकदम थाकेको छु म, रेस्ट आउनुहोस्। आज मैले कस्तो नराम्रो सपना देखेँ, किन किन लगाउनु भयो, किन के सस्तो सपना देख्नु भयो, आजको सपनामा तपाईँ र मेरो बिहे भएको सपना देखेँ, बिहे गरेको सपना सबै सत्य हुँदैन, सपना भइहाल्छ, सत्य कसरी हुनसक्छ, एक त हजुर ठुलो जातको म सानो जातको, त्यो सम्भव हुँदैछ। यस्तो
मनै मिलेपछि सानो जात ठुलो जात भन्ने कुरा हुँदैन, मान्छेको मन विचार गर्नु पर्यो। अब गाउँका समाजले यो कुरा स्वीकार मान्दैन, किन भनेपछि यो समाज तपाईँ हामीले मात्र परिवर्तन गर्न हुँदैन, किन भनेपछि पहाड घरमा गाउँघरमा यो कुराले पटक्कै मान्दैन, किन भनेपछि अहिले पनि जातपातको धेरै विभेद छ। अस्ति रुकुमको घटना त हजुरले थाहा पाउनुभयो होला, त्यस्तै नवराजले नवराज सहित 6-7 जनाले मारेको। भोलि बिहान यो तपाईँ हाम्रो केही यस्तो कुरा थाहा पाउँदा बित्तिकै त भोलि तपाईँको गाउँको मान्छे सबै उठेर आउनुभयो भने यहाँ त हाम्रो बिजोकै हुन्छ। अनि के थाहा, मैले पनि मार्नु सक्छ। यो कस्तो समाज छ, आखिर मान्छेको रगत काट्यो भने सबै कुरा पनि हुन्छ, किन छुवाछुत किन भेट्दा। अनि एउटा कुरा, माया मनले गर्ने जाके होइन। तपाईँसँग को भन्न सक्छ? तपाईँ भनेर म गाउँ छोडेर सहरमा आएँ, तपाईँ चाहिँ यस्तो कुरा गर्नु के थाहा? नवराज बिगेको जस्तो मरे पनि त्यस्तै हुने, गाउँको समाजले मान्दैन, भरि हजुरको आफन्त आएर त्यही हालत पनि हुनसक्छ। हेर्नुहोस् होइन हजुर, दुःख हुनुहोस्, म प्रति के तपाईँले त्यस्तो विश्वास छैन, जे भए पनि भन्छु म। दुःख त हुने, हेर्नुहोस् अब हजुरले भनेको सही कुरो हो, तर वास्तविकमा भोलिको दिनमा जे पनि हुनसक्छ, मान्छेको केही विश्वास हुन्न। भोलि केही न केही दुर्घटना भयो भने त्योभन्दा नबजा केही हुँदैन, होइन भन्नुहोस् त। मैले तपाईँलाई स्कुल पढ्ने बेलादेखि पनि माया गर्थेँ र अझै पनि गरिरहेको छु, र तपाईँ बिना मेरो जिन्दगी अधुरो हुनेछ, तपाईँ बिना म बाँच्न सक्दिनँ।